सुखी न भवन्तु। यी पाँच कुराले बनाउँछ लज्जित पुरुषहरूलाई, यी पाँच कुराले लज्जित बनाउँछ। कुनै पनि पुरुषका लागि सबैभन्दा आकर्षक पक्ष भनेकै उसको व्यक्तित्व। आफ्नो स्वाभिमान बढाउन मानिसले सकेसम्म मेहनत गर्छ, हो कि होइन? तर कतिपय अवस्थामा व्यक्तित्व बनाउन ध्यान दिने पुरुषलाई केही विषय वा कमजोरीले उसलाई अरूको माझमा लज्जा बोध गर्नुपर्ने अवस्था ल्याउँछ। यदि तपाईँ आफ्नो व्यक्तित्व उचो बनाउन चाहनुहुन्छ भने तपाईँले यी पाँच कुरामा सधैँ हेक्का राख्नुहोस्। के कुराले तपाईँलाई लज्जाबोध बनाउँछ त? के कुराले तपाईँलाई लाजमर्दो बनाउँछ त? के कुराले तपाईँलाई पछाडि पार्छ त? के कुराले तपाईँको स्वाभिमानमा आँच आउँछ त? त्यस्तो स्वाभिमानमा आँच आउने अवस्था सिर्जना के कारणले हुनसक्छ त? यस विषयमा सरसर्ती म आज यो भिडियोमा व्याख्या गर्ने अनुमति माग्छु। तपाईँसँगै तपाईँलाई हार्दिक प्रेम र अपनत्व बाँड्न चाहन्छु आजको यो नवीन श्रृङ्खलामा पनि। नम्बर एक, मोटोपना। अधिकांश पुरुषहरू मोटोपनाको शिकार हुने गरेका छन्। हुन त महिलाहरू पनि छन्, तर मैले पुरुषहरूको विषयवस्तु, पुरुषहरूमा भएको गलत खानपानका कारणले मोटोपना बढ्दै जान्छ। यसरी हुने मोटोपनाले पुरुषलाई अरूको सामु लज्जाबोध बनाउँछ, लाज मर्दो बनाइदिन्छ। त्यसैले मोटोपनबाट बच्न दैनिक लौकाको जुस पिउन सक्नुहुन्छ तपाईँले। लौकाको जुसले मांसपेशीलाई अथवा मोटोपोलिजम बढाएर मोटोपनालाई घटाउँछ, साथै शारीरिक व्यायाम गर्ने बानी पनि बसाल्नुहोस्। लौकाको जुस खाने, बिहान दैनिक तपाईँले मात्रै एक घन्टा भए पनि व्यायाम गर्ने, होइन, यति गर्नुभयो भने तपाईँले यो समस्याबाट पनि लज्जाबोध फिल गर्नु पर्दैन। हेर यसको भुँडी, अलिअलि कि खमाउन के लागेको थियो, यसको त भुँडी लाएर कपडै लगाएको नसुहाउने भएछ। साथीभाइहरूले यसरी हेप्न थाल्छन्, हेर यसको भुँडी कति खाएछ त, हुन्छ नि साथीभाइहरूले। जसरी होस् तपाईँको मोटोपनले तपाईँको व्यक्तित्वमा के गराउँछ, निचोपन ल्याउँछ। नम्बर दुई, बाक्लो रौँले पनि मान्छेहरूलाई लज्जाबोध बनाइरहेको हुन्छ। स्वास्थ्यको हिसाबमा शरीरका रौँले शरीरको संवेदनशील अङ्गको सुरक्षा गर्छ, तर पुरुषको गाला, नाक, कान, हात, गोडा, छाती, पिठ्यौँमा भएको अत्यधिक रौँले फोहोरी देखाउँछ, र फोहोरी देखाउने मात्र होइन कति ठाउँमा लाजमर्दो पनि बनाइरहेको हुन्छ। त्यसकारण बेसारमा दही मिसाएर रौँमा लगाउने गर्यो भने, र त्यो दही र बेसार मिसाएर त्यो रौँमा लगाउने र सुकेपछि हातले हल्का रगेड्ने गर्नुहोस्, त्यो रौँ पातलो हुँदै जान्छ। कति मान्छेहरू कस्तो हुन्छ भने नाकबाट लामा लामा रौँहरू निस्केका हुन्छन्, कति नराम्रो देख्छ, ख्याल गर्नुभएको छ? नम्बर तिन, तालु खुइले हुनु, तालुको रौँ झर्नु। कुनै पनि मानिसको सुन्दरतामा कपाल सबैभन्दा महत्त्वपूर्ण भाग हो, तर आजकल गलत खानपान, वंशाणुगत समस्या तथा कपालको रोग लगायत कपालमा जे पाए त्यही प्रयोग गर्ने बानीको कारणले पुरुषहरूमा उमेरभन्दा अगाडि नै तालु खुइले समस्या देखा पर्छ, जसको कारणले अरूको सामुन्ने पुरुषलाई लज्जाबोध, लाजमर्दो बनाइदिन्छ। 35 वर्ष पुगेका हुँदैन, तर मान्छे हेर्दा 50 वर्ष जस्तो देखिन्छ। मेथीका दाना र कालो जिराको पेस्ट बनाएर नरिवल तेलमा मिसाएर नियमित टाउकोमा लगाउनुहोस्। के मिसाउने? मेथीको दाना, होइन, र कालो जिरा, यसलाई पिसेर पेस्ट बनाउने र नरिवल तेलमा मिसाएर नियमित टाउकोमा लगाउनुहोस्। यसले कपालको घनत्वलाई बढाउँछ, तपाईँको पातलो भएको कपाल बढेर ल्याउँछ। नम्बर चार, पैताला गनाउने समस्या हुन्छ नि, मोजा एकदमै गनाउने मान्छे, पुरुषलाई सबैभन्दा लाजमर्दो बनाउने विषय भनेको यो मोजा गनाउने, पैताला गनाउनु पनि हो। जुत्ता लगाउने मात्र होइन, चप्पल लगाउने पुरुषहरू समेत यो समस्याले ग्रसित हुन्छन्। कैयौँ मान्छेहरू हरेक दुई घन्टामा खुट्टा धुने र सुकेपछि मात्रै जुत्ता लगाउने बानी बसाल्नुहोस्। नम्बर एक, बेसन र दहीको मिश्रण पैतालामा लगाए पनि त्यो दुर्गन्ध कम भएर जान्छ। हरेक दिन तपाईँले साँझ बिहान तपाईँले यसो गर्नुभयो भने पनि तपाईँको यो समस्या हल हुन्छ, होइन? घरबाट निस्किने बेलामा मोजा, नयाँ मोजा लगाएर गएको छ, सफा मोजा लगाएर गएको छ, तर एक घन्टापछि त्यो कहीँ जुत्ता खोलेर भित्र जानु पऱ्यो भने बहुत अप्ठ्यारो हुन्छ। यस्तो समस्या धेरै मान्छेहरूलाई हुन्छ, सचेत रहनुहोस्। नम्बर पाँच, कपालको चाया।
कपालमा परेको चायाले, कपालमा आउने चायाले पनि अधिकांश मान्छेहरूलाई सताउने गर्छ। विशेष जाडो याममा देखा पर्ने यो समस्याले मानिसलाई बहुत लज्जित हुनु परेको हुन्छ। गाढा रङको कपडा लगाएका पुरुषहरूको काँधमा चाया झरेको प्रष्टै छ्याङ्गै देखिन्छ, मानव आकाशमा तारा चम्किरहेका छन्। त्यसै गरी उसको कपडामा चाया देखिन्छ दायाँ बायाँ, जसका कारण उनीहरूलाई चायाको समस्याले वाक्क दिक्क प्याक्क बनाउने गर्छ। कपालको चाया हटाउने सरल उपाय भनेको बेकिङ सोडा र दहीको मिश्रण कपालमा लगाउनुहोस्। बेकिङ सोडा ल्याउनुहोस् र दहीको मिश्रण, बेकिङ सोडा एक चम्चा बेकिङ सोडा र एक गिलास दही, एक चिया कपको कप दहीमा मिश्रण गर्नुहोस् र त्यो कपालमा मजाले लगाएर मालिस गर्नुहोस् र एक डेढ घन्टापछि त्यसलाई धुनुहोस्। तर जे पायो त्यही नलगाउनुहोस्। फेरि जे मन लाग्यो त्यही लगाइरहने, बजारमा आएका चिजहरू प्रयोग सकेसम्म कम प्रयोग गर्ने बानी बसाल्नुहोस् र एउटै सेम्पू प्रयोग गर्ने बानी बसाल्नुहोस्। नियमित नुहाउने बानी बसाल्नुहोस्। ए आइतबार नुहाएपछि त अर्को आइतबार मात्रै नुहाउनुपर्छ, यो शनिबार नुहाएपछि अर्को शनिबार मात्रै नुहाउनुपर्छ भन्ने सोचबाट टाढा रहनु पनि कपालको चाहिँ कम हुनु हो। ल त यिनै कुराहरू हुन्, यी कुरालाई ख्याल राखियो भने हामी आफ्नो ठाउँमा लज्जित हुनु पर्दैन। के कुरामा ख्याल गर्नु पर्यो? कपालको रौँ, होइन कपालको रौँ भने कि तालुको रौँ, जे भने पनि कपाल नझरोस् भन्नका लागि कपालको सुरक्षा गर्ने बानी बसाल्नुहोस्। मोटोपनाबाट बस्नुहोस्, दैनिक व्यायाम गर्ने बानी बसाल्नुहोस्। अर्काको उपाय अलकत्रा खाने बानी होइन कि खाना सधैँ एकनाश एउटै तौलमा खाने गर्नुहोस्। बाक्लो रौँ, शरीरमा बाक्लो रौँले पनि तपाईँलाई लज्जित बनाइरहेको हुन्छ, लाजमर्दो बनाइरहेको हुन्छ। त्यसैले बेसारमा दही मिसाएर त्यो बाक्लो रौँ छ भने त्यो रौँ भएको ठाउँमा लगाउने र सुकेपछि हल्का रगडेर अनि पखाल्ने गर्नुहोस्। त्यो बिस्तारै कम हुँदै जान्छ, होइन। शरीरको बाहिरी अङ्गमा बाक्लो रौँ भएको कारणले कसैलाई लज्जित हुनु परेको छ भने पनि तपाईँले यसो गर्नु सक्नुहुन्छ। मोजा गनाउने समस्या, पैताला गनाउने समस्याले पनि लज्जित भइरहेको हुनसक्छ। यो अवस्थाबाट पनि तपाईँ हमेसा ख्याल राख्नुहोस्, होइन। त्यति मात्रै नभएर तपाईँले अर्को कुरा के ख्याल गर्नु पर्यो त भन्दा कपालको चायाबाट जोगिनु पर्यो। यस्ता धेरै समस्याहरू छन् मान्छेको जीवनमा, मैले चाहिँ यी पाँच कुराहरूलाई पनि एक्का राख्नुपर्ने हुन्छ जसले गर्दा आफूलाई धेरै ठाउँमा लज्जित बनाइरहेको हुन्छ, आफ्नो व्यक्तित्व निचो देखिरहेको हुन्छ, होइन। मान्छेहरूको अगाडि अलिकति आफूलाई हीनताबोध फिल गर्नुपर्ने परिस्थिति सृजना होस् भन्नका लागि मैले कति मित्रहरूले कमेन्टमा लेख्नुभएका कुराहरूको आधारमा यो जवाफ स्वरूप यो भिडियो बनाएको हुँ। तपाईँलाई मुरी मुरी धन्यवाद छ। तपाईँ कुन विषयवस्तुमा भिडियो चाहनुहुन्छ, कुन विषयवस्तुमा तपाईँलाई जिज्ञासा लागेको छ अथवा तपाईँलाई उत्तर चाहिएको छ, ती कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। हामी त्यो विषयवस्तुमा भिडियो निर्माण गर्ने कोसिस हमेसा गर्नेछौँ। र सँगै मेरो च्यानलमा आज पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई हार्दिक प्रेम र अपनत्वसँगै हार्दिक स्वागतसहित मेरो च्यानललाई सब्सक्राइब गर्न र नजिकै रहेको घन्टी दबाउन पनि नबिर्सनुहोला। हामी नयाँ नयाँ भिडियोहरू बोकेर निरन्तर तपाईँसँग जोडिन आउनेछौँ। अहिले पनि बिदा पाउँ, जय होस्।